आइडिया त गुड आइडिया रहेछ त्यही हो त अब यो त्यति खाली हो नि अनि यता पङ्खी काट्ने त्यो वालमा उतै जाने हुन्छ अब जाऊ है झर्नाहरू त उता पारितिर मान्छे छ कि हल्ला गरेर बोलाउनु है उता ढल्छ उता अहिले नि लड्दैन अहिले जनवरी 3 नवराज सुवेदी सहरको जमिनमा रहेको ठुलो शिवल गोरु काटिँदैछ Oh. जाने रहेछ एकैचोटिमा जाने रहेछ हजुर सिमल त हलुको हुन्छ जान्छ अघिल्लो खेल्छ जान्छ
त्यहाँ दुईटा छ क्या त्यहाँ
यिनै भन्नु उफ त्यो अङ्कल छ नि त त्यो मोटो अङ्कल हो दाउरा होइन अब सिमल भने त्यतिकै राखिरहन्छ सिलिङ भन्छ नि सिलिङ हो त्यसको लागि दाउरा त्यो बल्दैन भाइ त्यो त सबै छिनाउँदै छिनाएन बोक्रा त हाल्नुपर्ने छ उता पनि लानुपर्छ त भाइ उतालाई अलिक खेल्नुपर्छ कि यता हेर त यही नजिकै भयो भाइको घर चाहिँ कता पश्चिम हो के थरी भाइ मगर हो कुन ठाउँ हो भाइ पश्चिम धनगढी धनगढी उहाँ महाकाली धनगढी कि यहाँ महाकाली धनगढी पुनर्वास